एबीसी न्यूजको बी स्टकमा यहाँलाई स्वागत छ। म कृष्ण भट्ट। दर्शकबिन आज हामीले विशेष गरी नेपालको समग्र अर्थतन्त्र कृषि के छ त आखिर चाहिँ जहिले पनि नेपाल के गरिबी नै कै रेखामुनि बस्ने हो। आखिर नेपाललाई अर्थोपार्जन र अर्थनीतितर्फ उन्मुख गराउन राज्यले कस्तो किसिमको भूमिका निर्वाह गर्नुपर्छ, यिनै समसामयिक विषयमा आज कुराकानी गर्नेछौँ। कुराकानीको निम्ति हामीसँग हुनुहुन्छ डाक्टर नरहरि ढकाल। उहाँ कुनै बेला कृषि विज्ञ हुनुहुन्थ्यो, यतिखेर भने उहाँ आर्थिक विशेषज्ञका रूपमा परिचित हुनुहुन्छ। कार्यक्रमलाई स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? आराम छ। कस्तो चल्दैछ दैनिकी? दैनिकी ठिकै चल्दैछ। अब उमेरले भनौँ अथवा अरूले हो, अरू कुराहरूले हो, पहिले जस्तो त्यति सक्रियता छैन। तैपनि आफ्नो पेसागत हिसाबले म आफूलाई चाहिँ सक्रिय नै राखिरहेको छु, व्यस्त नै छु र चाहिँ केही न केही देश विकासको लागि के कति टेवा दिन सकिन्छ त्यसमा चाहिँ संलग्न रहिरहेको छु। भनेपछि तपाईँ उही हलोदेखि हाइड्रोसम्म भने जस्तै कृषिदेखि तपाईँ नेपालको समग्र अर्थतन्त्र भनेपछि विश्वकै अर्थतन्त्र के छ भन्नेतर्फ सम्म पनि तपाईँ चाहिँ पहुँच छ र तपाईँ लामो समय सरकारी जागिरका साथै यता तपाईँले चाहिँ ठुल्ठुला संस्था युएनडिपी जस्तो संस्थामा पनि काम गरिसक्नु भएको रहेछ। के देख्नुहुन्छ तपाईँ चाहिँ नेपाल किन पछि पर्यो, के कारणले पछि पर्यो? राजनीतिक अथवा आर्थिक अभावका कारणले या यहाँको ब्युरोक्र्याटमा त्यति देश बनाउने छ नि त्यस्तो भनिहाल्यो नि, त्यस्तो कुनै किसिमको आइडिया नभएर चाहिँ हामी पछि परेका हौँ। यसमा चाहिँ यहाँको कमेन्ट के छ? यसमा मलाई भन्नुपर्दाखेरि चाहिँ यो हामी आइडियाको कमीले चाहिँ पछाडि परेका त हुँदै होइन, हामीमा चाहिँ र जनशक्तिको कमीले पनि हामी पछाडि परेका हुँदै होइन। हामीसँग संसारको राम्रो राम्रो विश्वविद्यालयबाट विद्या शिक्षा हासिल गरेर आएका विज्ञहरू हुनुहुन्छ, नीति निर्माता गर्ने लेभलमा चाहिँ खारिएका ब्युरोक्रेट्सहरू हुनुहुन्छ। तर हामीमा चाहिँ अहिलेसम्म मैले देखेको सबभन्दा ठुलो समस्या भनेको राजनीतिक अस्थिरता नै हो। राजनीति किन महत्त्वपूर्ण हुँदो रहेछ भने कुनै पनि नीतिलाई व्यवहारमा लिएर जानको लागि राजनीतिको धेरै ठुलो भूमिका हुँदो रहेछ। राम्रो नीति भयो भने त्यो कार्यान्वयन भएन भने त त्यसले त कुनै प्रतिफल दिँदैन। अब हामी कहाँ चाहिँ पञ्चवर्षीय योजनाहरू हेऱ्यो भने त्योभन्दा राम्रो सायद संसारमा बन्छ होला। दीर्घकालीन नीति समृद्ध नेपाल सुखी नेपालीको मोटो राखेर चाहिँ जुन सन् 2043 सम्म हासिल गर्ने लक्ष्य जुन राखेको छ त्यो हेऱ्यो भने तपाईँलाई चाहिँ लाग्छ कि यो त कस्तो राम्रो दस्तावेज रहेछ, यो त हामीले चाहिँ यो अनुसार गर्न सक्यो भने त हामी त कहाँ पुगौँला भन्ने खालको चाहिँ पढ्दाखेरि तपाईँलाई त्यस्तो खुसीले गदगद हुनुपर्ने अवस्था आउँछ भने यतातिर फेरि नाराको रूपमा भन्ने हो भने हामीसित राष्ट्रिय गौरवका परियोजनाहरू पनि छन्। तर कार्यान्वयनको पाटो हेऱ्यो भने हामी कहाँ चाहिँ कस्तो छ त भन्दाखेरि स्रोत नभएको पनि होइन, स्रोत पनि छ तर स्रोत खर्च गर्न सकेको छैन। यतातिर प्रोजेक्टमा हामीले लगानी गर्छौँ, प्रोजेक्टमा लगानी गरेका प्रोजेक्टहरू समयमा सिद्धिँदैनन्। उदाहरणको लागि मेलम्ची हेरौँ। मेलम्ची यो सायद संसारको सबभन्दा अनौठो प्रोजेक्ट होला जसलाई चाहिँ त्यो सुरु भएको चाहिँ 18, 20, 22 वर्षपछि बल्ल कार्यान्वयनमा आयो। त्यो पनि के अरे केही समय चलेपछि फेरि भौगोलिक कारणले गर्दाखेरि चाहिँ बन्द भयो, फेरि चल्छ भनेको छ, चलोस्, त्यो मेरो सदा सहायता छ त्यसमा। त्यस्तै तपाईँ मध्य पहाडी लोकमार्ग भन्नुहोस्, हामीले थाहा पाएदेखि त्यो लोकमार्ग बनाउन थाल्यो। हुलाकी राजमार्ग भनौँ, हामीले थाहा पाएदेखि बन्न लाग्यो। अब यो सबको पछाडि के त भन्दाखेरि एउटा सरकारको पालामा त्यही कार्यक्रमले प्राथमिकतामा पर्छ। अरू 6 महिनामा, 1 वर्षमा, 2 वर्षमा सरकार फेरिन्छ। सरकारमा फेरेपछि यो त फलानुको सरकारले लिएर आएको भन्यो, अनि त्यो प्रोजेक्टमा चाहिँ फेरि हाम्रो प्रायोरिटी पर्दैन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ सबभन्दा ठुलो समस्या भनेको यो परियोजना व्यवस्थापन। परियोजना बनाउने पनि समस्या होइन, परियोजना व्यवस्थापन, खरिद प्रक्रिया, लगानी र चाहिँ खर्च गर्ने तौर तरिकामा जुन झन्झट छ त्यो नै हामीहरूको हामी पछाडि पर्नुको सबभन्दा ठुलो समस्या हो। र म यो पनि भन्ने पक्षमा छैन कि हामी धेरै पछाडि नै परिसकेका हौँ भन्ने पनि होइन। हामी कहाँ अझै पनि केही राम्रोसित अलिकति अलिकति कटिबद्ध नेतृत्व हुने हो भने हामीले चाहिँ हामीले यो नतिजा नपाउने भन्ने होइन। हामीले नतिजा हामीले चाहिँ हाम्रो देशलाई कायल प्रवट ल्याउन सक्छौँ। अब अहिले यतिखेर मैले तपाईँ उदाहरणको लागि भनौँ, सुनकोशी मरिन डाइभर्जन यदि त्यो सफल हुने हो भने त्यसले चाहिँ हामी सिराहा सप्तरीदेखि यो तराईका जिल्लाहरूलाई सिंचित गर्ने
यतातिर भेरी बबई डाइभर्सन, त्यसलाई चाहिँ त्यो सफल हुने हो र त्यसलाई चाहिँ हामीले यो बाँकी बर्दियालाई सिँचाइ गर्ने उता कैलालीसम्म लिएर जान सक्ने पानी लिएर जान सक्ने हो भने हाम्रो मुलुक चाहिँ विकास हुनलाई त्यति टाढा जानै पर्दैन। तर अब यो सुरु भयो, यसो लाग्थ्यो कि यो सिद्धिसक्यो क्यारे जस्तो लाग्थ्यो, तर अब अहिले यतिखेर फेरि सुनसान छ। त्यसमा चाहिँ के भयो, अहिले चाहिँ साँच्चै भन्यो भने कामै रोकिया जस्तो छ। यो अवस्था रहिरह्यो भने फेरि हामी पछाडि पर्छौँ। त्यस कारण हामीसँग भएको चाहिँ त्यो म त अझ नीति निर्माताको लेभलबाट चाहिँ अथवा चाहिँ राजनीतिक नेतृत्वलाई म के सल्लाह दिन्छु भने तपाईँहरू धेरै कुरा नगर्नुहोस्, तपाईँ चाहिँ 1 वर्षमा एउटा प्रोजेक्ट सिद्ध्याइदिनुहोस्, 1 वर्षमा एउटा प्रोजेक्ट सिद्ध्याइदिनुहोस्, अर्को वर्ष अर्को प्रोजेक्ट सिद्ध्याइदिनुहोस्, ताकि मान्छेले के बुझोस् म 10 वर्षपछि मेरो प्रोजेक्ट सिद्धिन्छ भन्ने बुझोस्। त्यो मात्रै तपाईँले गरिदिनु भयो भने हाम्रो देश विकास हुनलाई केही गाह्रो छैन। तर यति सुन्दर मुलुक छ, पर्यटनमै सम्भावना छ, कृषिमै सम्भावना छ, हाइड्रोमा अथाह सम्भावना छ। यो सम्भावना हामीले चाहिँ यो सम्भावना छ भने गुटुगुटु थुक निल्ने बस्ने अनि यसलाई प्रयोग नगर्ने हो भने त हामी पछाडि चाहिँ पर्ने अवस्था आउन सक्छ। भन्छ नि 12 वर्षमा खोलो फर्किन्छ भन्छ। हेर्नुहोस् त, तपाईँको 46-47 साल कहाँ अहिले 79 साल, तपाईँको कहाँदेखि कहाँ पुगिसक्नु पर्यो। कुनै बेला तत्कालीन राजा वीरेन्द्रले 20औं शताब्दीमा एसियाली मापदण्डमा नेपाल पुग्नेछ भनेर छ नि घोषणा गरेको सुनेका थियौँ। तर चाहिँ हेर्नुहोस् 21औं शताब्दीको पनि हामी करिब करिब 22औं शताब्दीको पूर्वार्धमा छौँ होइन। तर देश जहाँको त्यही छ। तपाईँको बजेट छ, तर बजेटमा तपाईँले भने जस्तै खोइ कता गयो केही देखिँदैन। विकास पनि खासै त्यो त पञ्चवर्षीय योजना अनुरूप जुन लागू भएको जुन थियो त्यो अनुसार त कर्मिक रूपमा त्यो त हुँदै गरिरहेको। त्यो त पहिला हिजोको पञ्चायत कालमा पनि त्यही थियो नि त होइन। तर चाहिँ एक्स्ट्रा अहिले बहुदल आएपछि हामीले बकवास गर्न त हामीलाई धेरै स्वतन्त्रता भयो होइन। हामीले जथानाम कसैलाई गाली गर्न, कसैलाई होच्याउन, ठुलो पार्न, सानो पार्नलाई त नेपालमा चाहिँ प्रजातन्त्र आयो, गणतन्त्र आयो होइन। तर चाहिँ लोकतन्त्र आयो। तर विकास गर्नमा चाहिँ यति होडबाजी गरेको 5% पनि एउटा प्रधानमन्त्रीले चाहिँ देशको विकास गर्ने हो भने पनि कसैचोटि प्रधानमन्त्री कति प्रधानमन्त्री भइसके तपाईँलाई के लाग्छ? अब यसमा मैले अहिले भनिहालेँ राजनीतिक अस्थिरता त हामी पछाडि पर्नुको प्रमुख कारण हुँदै हो र दोस्रो अहिले 46 सालबाट यता नेपालमा पटक्कै विकास भएन भन्ने पक्षमा नि म छुइनँ। अहिले 46 सालभन्दा अगाडि मान्छेको जनचेतनाको लेभल अनि त्यसपछि गाउँघरतिर हामीहरू जाँदाखेरि म त गाउँकै संस्कृतिबाट हुर्केको मान्छे, त्यहाँ खाना लाउनको समस्या, लगाउँदाखेरि मान्छेहरूको चाहिँ लगाउने समस्या, यो खालको समस्या थियो भने अहिले गाउँमा तपाईँको चाहिँ के अरे सम्भव भयो जति ठाउँहरूमा बाटाघाटा पुगेका छन् होला। त्यो बाटोघाटोमा चाहिँ तपाईँको चाहिँ के अरे गुणस्तर त्यो एक लेभलको चाहिँ अपग्रेडिङ भएन होला, त्यसले भुचिया बढाउने काम चाहिँ भइरहेको होला, त्यो आफ्नो ठाउँमा छ। तर बाटोघाटाहरू पुगिरहेका छन्, खानेपानी चाहिँ को पहुँच मान्छेहरूलाई पुगेको छ, स्वास्थ्यको सुविधा हाम्रोमा चाहिँ के अरे अब कतिपय ठाउँमा चाहिँ अलिकति बरु मान्छेले त्यो स्वास्थ्य सुविधा लिन सक्ने आर्थिक हैसियत राख्छ कि राख्दैन भन्ने चाहिँ एउटा समस्या हो। नत्र स्वास्थ्यको स्थिति पनि हामी कहाँ चाहिँ सुध्रिरहेको अवस्था हामीहरू देख्छौँ। स्वास्थ्य सुविधाहरू, डक्टरहरू अहिले तपाईँको चाहिँ के अरे मेरो घर गोर्खामा चाहिँ तपाईँको के अरे एउटा आँपीपलमा एउटा हस्पिटल छ। पहिला त्यहाँ जम्मा 1 जना डाक्टर हुन्थ्यो, अहिले त्यहाँ 5-5 जना डाक्टरहरू छन् होइन। त्यहाँ तपाईँको चाहिँ के अरे भिडियो एक्सरे लगाएरका सुविधाहरू त्यो ठाउँमा अभाइलेबल छ, जहाँ कि त्यो सुविधा गर्नको लागि हामीहरू तपाईँको त्यहाँबाट मान्छेलाई त्यो उसमा बोकेर चाहिँ स्ट्रेचरमा बोकेर डुम्रेसम्म लिएर आएर चाहिँ मान्छेहरूलाई काठमाडौँ ल्याउनु पर्थ्यो। अहिले त्यो अवस्था चाहिँ गइरहेको अवस्था छ। गाउँमा घरहरू हेऱ्यो भने पहिला फुस्का घरहरू देखिन्थ्यो, अहिले टिनले थाहा घरहरू देखिन्छन्। हुन त यसमा हाम्रो विप्रेषण छ भने विदेशमा काम गर्ने मान्छेहरूले पठाएको पैसाको भूमिका छ। तर यो चाहिँ विकासै नभए भन्ने चाहिँ होइन। र अहिले चाहिँ साँच्चै भन्यो भने हामीसँग स्थानीय निकाय चाहिँ 20 वर्षसम्म खाली रह्यो। त्यो बेलामा हामीले चाहिँ जति विकास हुनुपर्थ्यो भएन। अहिले जब चाहिँ स्थानीय निकायमा चाहिँ जनप्रतिनिधिहरू चुनिएर आउनुभयो, त्यो आएपछि अहिले चाहिँ सबै ठाउँमा त म भन्दिनँ, तर धेरै ठाउँहरूमा चाहिँ विकासका राम्रा पूर्वाधारहरू बनिरहेछन्। उहाँहरू मार्फत केही राम्रा चाहिँ सबै ठाउँमा चाहिँ के अरे कतिपय ठाउँहरूमा जनप्रतिनिधिहरूले चाहिँ डोजर लिएर आफै ठेकदारी गरे जस्ता केस गुनासोहरू पनि सुन्नमा आउँछ। तर एउटाले गर्यो भनेर सबैलाई बदनाम गर्नु चाहिँ त्यति वैज्ञानिक त्यति चाहिँ न्यायसङ्गत हुन्छ जस्तो मलाई लाग्दैन। तर त्यो खालको चाहिँ विकासहरू चाहिँ मान्छेहरूले अब सेवा लिनको लागि अब हामीहरूले नै नागरिकता लिनलाई कति दुःख गर्नु पर्थ्यो। अहिले मान्छेहरूले नागरिकता लिन एउटा प्रक्रिया छ, जन्म दर्ता मृत्यु दर्ताका कुराहरू कति प्रक्रियागत हिसाबले छन्। त्यसले गर्दाखेरि त्यो कोमल पक्षमा हामीहरूको विकास राम्रो भएको छ। जुन चाहिँ त्यो भौतिक विकासहरू अनि त्यसपछि त्यो
हामी आत्मनिर्भर हुने खालको विकासहरू तपाईँले यो त्यो चाहिँ कुरा भएन। काठमाडौँ छ नि, सबै देशभरका नेताहरू काठमाडौँमा बस्छन्, तर काठमाडौँमा हामी भन्छौँ गाउँका विकास नेताले गरे त होइन, त्यो चाहिँ केही पञ्चवर्षीय योजना अन्तर्गतका प्रोजेक्टहरूले ती काम गरे, हामी मानौँ, ठिक छ, त्यो राम्रो हो, त्यो हुँदै गइरहेका थिए, भइरहेका छन्। तर काठमाडौँ यस्तो ठाउँ, यो ठाउँ त झन् अलिकति झन् आधुनिक हुनुपर्ने हो यो ठाउँ, चाहे बस्ती विकास होस्, चाहे यहाँका घरहरू हुन्। तपाईँ हेर्नुहोस् त, असन इन्द्रचोक लगायत तपाईँ जानुभएको छ होला, उही पुरानै पारामा छन् घरहरू भनेपछि तपाईँ केलाई विकास देख्नुहुन्छ? तपाईँ एउटा कृषि विज्ञ पनि, कृषिको पनि खासै विकास भएन। हेर्नुहोस् अझै पनि हामीले चाहिँ नि खाद्यान्न बाहिरबाट ल्याउनु पर्ने कति अरब पैसा चाहिँ विदेशी राखेको छ। हामीले त बरु चाहिँ बाहिर कुनै बेला तत्कालीन अवस्थामा नेपालबाट बरु भारत जान्थ्यो अरे अथवा तिब्बत जान्थ्यो अरे, हामीले सुनेका पढेका। तर चाहिँ अहिले खोइ त उता बाहिरबाट आइरहेका छ भनेर चाहिँ देखाउँछ चाहिँ बजेट चाहिँ, भनेपछि यसलाई चाहिँ तपाईँले कसरी होइन? यो एकदम सान्दर्भिक प्रश्न उठाउनु भयो। म त्यही कुरामा आउनु लागेको थिएँ। हामी कहाँ कस्तो भयो, मैले त्यही भन्नु खोजेको, हामी कहाँ कस्तो भयो भने एउटा कोमल पक्ष हुन्छ नि, मान्छेको चेतनाको लेभल, त्यसपछि मानव विकास सूचाङ्क भन्छ नि, त्यो लेभलमा हाम्रो राम्रै विकास भयो, पढाइ लेखाइ पनि राम्रै मान्छेहरू छन्, त्यो एउटा पक्ष त्यो भयो भने अर्को भौतिक पूर्वाधारमा पनि राम्रै विकास भएको देखिन्छौँ। तर भौतिक पूर्वाधार जस्तै कुनै ठाउँमा बाटो बन्यो, बाटो बनेको भनेको त तलबाट चाहिँ बाहिरबाट लिएर आएका सामान लिएर जाने, माथिबाट रित्तै त्यो ट्रक फर्किनको लागि त होइन त, होइन नि। त्यहाँ त हुनुपर्ने के थियो त, तलबाट चाहिँ रित्तो ट्रक आएर त्यहाँबाट सामान लिएर फिर्ता आउनुपर्ने थियो। त्यहाँनिर त्यसलाई हामी चाहिँ के भन्छौँ भने कुनै पनि जस्तै कुनै एउटा बाटो बन्यो भने बाटोले सिर्जना गर्ने विकास भन्छौँ हामी। भनेको के त, बाटो बनेपछि त्यहाँ मान्छेहरूले चाहिँ मैले यहाँ बाटो आयो, यो बाटो चाहिँ अब भरपर्दो छ, यो भरपर्दो बाटो भएको कारणले मैले यसको चाहिँ दायाँ बायाँ चाहिँ मैले जे जस्ता चिजहरू उत्पादन गर्छु त्यो संसारको जुनसुकै नमलमा म बिक्री गर्न सक्छु भन्ने चाहिँ मान्छेमा त्यो एउटा चाहिँ आँट आएर चाहिँ त्यो किसिमको चाहिँ कृषि विकास हुनुपर्ने, त्यो पक्षमा चाहिँ हामीले गर्न सकेनौँ। के अरे फार्म टु मार्केट यहाँनिर कसरी चाहिँ कमजोरी? यहाँनिर यस्तो भयो, यहाँनिर कस्तो भयो भने हाम्रो कृषिको नीतिमा चाहिँ अलिकति के भन्छ त्रुटिपूर्ण रह्यो भन्छु मैले। त्रुटिपूर्ण भन्दाखेरि कस्तो भयो भने कृषिले चाहिँ वितरणमुखी चाहिँ नीतिहरू लियो र त्यो वितरणमुखी भन्दाखेरि अनुदान चाहिँ का कुराहरू चाहिँ त्यहाँ धेरै परे र कृषिले गर्नुपर्थ्यो के भने सिँचाइको सुविधा दिनुपर्थ्यो, राइट, मल बिउ औषधिहरू टाइममा पाउने अवसरहरू हुनुपर्थ्यो, पशुपालनलाई चाहिँ चाहिने चाहिँ के अरे यो पशु स्वास्थ्यका सुविधाहरू सुलभ तरिकाबाट पाउने हुनुपर्थ्यो, त्यहाँ उन्नत जातका नस्लहरू पाउने चाहिँ वातावरणहरू क्रिएट गर्नुपर्थ्यो। एउटा बाटो त्यो भयो भने अर्को बाटो चाहिँ त्यो जुन बजारीकरण हुन्छ नि, बजारका संरचनाहरू, सङ्कलन केन्द्र, त्यसपछि तपाईँको चाहिँ के अरे यो लाई चाहिँ अलिकति प्रशोधन केन्द्र, वितरण केन्द्रहरू जस्ता चाहिँ यस्ता इन्फ्रास्ट्रक्चर बनाएर त्यो किसानलाई चाहिँ कस्तो त ओहो यो सब चिज छ, म त यो सुविधा त लिनुपर्छ भन्ने कुरामा उनीहरूलाई प्रतिस्पर्धात्मक भावना दिनुपर्ने खालको वातावरण बनाउने चाहिँ कृषि नीति हुनुपर्थ्यो। हाम्रो नीति चाहिँ के भयो भने तपाईँको चाहिँ बिउ दिने, चल्ला दिने, बोका दिने, अनि अरू बाँकी पक्षमा चाहिँ हामीले ध्यान नदिएपछि चाहिँ के भयो त, मान्छेले चाहिँ उत्पादन गरे अलिकति, अनि त्यसपछि मान्छेको सपना त एउटा हुन्छ, मैले उत्पादन गरेपछि यति कमाउँछु भन्ने सपना हुन्छ, त्यो सपना पुरा भएन। नभएपछि के भयो, त्यो पछि मान्छेको चाहिँ नैराश्यता भयो। किन नैराश्यता किन भयो भने कहिले कहिले कस्तो हुन्छ, यो कृषि भने कस्तो चिज हो भन्नु होला भने भट्ट सर, योमा दुई किसिमको जोखिम हुन्छ। एउटा उत्पादनको जोखिम हुन्छ, अर्को मूल्यको जोखिम हुन्छ। एक्ज्याक्ट है, उत्पादनको जोखिम तपाईँले यो कपडा सिया जस्तो होइन, अथवा चाहिँ अरू यो मेसिनको चाहिँ चिजहरू जस्तो होइन, सिमेन्ट उद्योग जस्तो होइन। यो यसमा तपाईँले सबै चिज राख्यो भने उत्पादन शून्य आउन नि सक्छ। अब त्यसमा लागि हामीलाई चाहिने कुरो के थियो भने यो पशु बिमा अथवा कृषि बिमाका कार्यक्रमहरू व्यापक रूपमा जानु पर्थ्यो, ताकि किसानले कुनै पनि नोक्सान खेती गर्दाखेरि नोक्सानको अनुभव गर्यो भने त्यो नोक्सानीलाई चाहिँ कतैबाट चाहिँ क्षतिपूर्ति पाउने व्यवस्था भयो भने मान्छेमा ल खेती उत्पादन गर्छु मैले चाहिँ के अरे भयो भने बेचेर कमाउँछु, भएन भने मैले बिमा गरेको छु, बिमा गरेपछि मैले यो चाहिँ यसको क्षतिपूर्ति पाउँछु भन्ने चाहिँ वातावरण हामीले सिर्जना गर्नु पाए भए एउटा कुरो थियो। दोस्रो, जुन किसिमबाट यन्त्रीकरण हुनुपर्थ्यो नि, अहिलेको युवा र हाम्रो बुवाहरूले गरेको मेहनत र मैले गरेको मेहनत र मेरो छोराले गर्ने मेहनत एउटै हुन्छ भनेर हामीले सोच्नु हुँदैन। है, हाम्रो बुवाहरूले कोदालो खन्न रुचाउनुहुन्थ्यो होला, हामीहरूले त्यो कोदालो खन्न कम रुचाउनु थाल्यौँ, कस्तो गाह्रो हुन्छ भन्न थाल्यौँ। हाम्रो छोराले कोदालो खन्ने भनेको चुनै जाँदैन। तर त्यही यदि ट्र्याक्टरले जोत्ने हुन्थ्यो भने, ट्र्याक्टरले धान काट्ने हुन्थ्यो भने, अथवा मेसिनले दुध दुहुने हुन्थ्यो भने,
हाम्रो अहिलेका युथहरूले चाहिँ तपाईँको रमाइलो मानेर चाहिँ आहा म त यसरी गर्छु भनेर उसलाई त त्यो यो त मेसिन चलाएको हुन्थ्यो नि। अनि भनेपछि के हो त युथ अब चाहिँ के भन्छ हामी यो कृषिलाई चाहिँ के समस्या हो भन्नुलाई भने एक सन्ततिबाट अर्को सन्ततिमा कसरी रूपान्तरण गर्ने एक्ज्याक्टली त्यो समस्या हो सर अहिलेको। अहिले गाउँमा गयो भने तपाईँ कसलाई देख्नुहुन्छ गाउँमा? कोही छैन। गाउँ जुन खेती जग्गा भाँचो छ कस्ता मान्छे छन्? कि त्यहाँ त बुढापाका मान्छेहरू छन् कि त्यहाँ तपाईँको चाहिँ के अरे कतै काम नभएका चाहिँ लुरा लङ्गडा मान्छेहरू छन् कि यस्ता खालका मान्छेहरू छन् जसले 50,000 रुपियाँ जुटाउन नसक्ने हैसियतको छ त्यो मान्छेहरू छन्। जसले 50,000 रुपियाँको पैसा जुटाउन सक्ने हैसियत राख्छ त्यो काठमाडौँ आउँछ, पासपोर्ट बनाउँछ, मलेसिया जान्छ अथवा कतार जान्छ, गाउँमा बस्दैन। यो भनेपछि यो भनेको के हो त भने कृषिको प्रति आएको चाहिँ नैराश्यता हो। एक्ज्याक्टली यो नैराश्यता रह्यो भने हो कृषिमा भयङ्कर हाम्रो कृषिमा के पनि गर्न सक्दैनौँ, हाम्रोमा ठुलो दुर्घटना हुनेवाला छ। एक्ज्याक्टली यसलाई ट्रेन्डलाई रिभर्सल पछिल्लो पटक त होडबाजी के भयो भने विदेशको चाँडो जान्छ, तल्लो घरको नहरे विदेश जाँदैछ भने मल्लो घरको हर्के पनि छ नि, अब म यहाँ बस्दिनँ, पढेर पनि कामै भएन भने। म अर्को प्रसङ्ग जोड्छु तपाईँलाई। नेपालमा बैङ्क धेरै छन् हेर्नुहोस् है, धेरै बिरला भयो भने मुसा मर्दैनन् भने जस्ता नेता तपाईँको चाहिँ त्यस्तै बैङ्क पनि भयो। बैङ्क तपाईँ त बैङ्कसँग पनि रहेर तपाईँ आर्थिक विशेषज्ञ हुनुहुन्छ। बैङ्कले अरू कन्ट्रीमा के गर्दो रहेछ भने कोही मान्छे नयाँ पसिहाल्यो भने अथवा के छ भने त्यसको घरमा गएर तिमी के चाहिन्छ, कति चाहिन्छ, के काम गर्छौ, तिम्रो तलब कति छ, कतिमा त्यही अनुसारको पैसा दिएर उसलाई ती ऋण दिन्छ र तपाईँको उसको पनि अर्थोन्नति गर्ने उपाय सिकाउँछ। नेपालका बैङ्क छन्, खरबौँ पैसा छ भन्छ, फेरि अरब डलर छ नि नेपालमा आइएनजिओले भित्राइरहेका छन्। यो आइएनजिओको पैसा तपाईँहरूका सेमिनारमै ती भत्तामै जान्छ या यिनीहरू फेरि तिनीहरू नै तपाईँ कन्सल्टेन्ट भएर आएर तिनीहरूले नै गोजीमा हालेर चाहिँ विदेश लान्छन्? यसमा चाहिँ तपाईँको टिप्पणी के छ? यसमा यस्तो छ, ब्याङ्क धेरै हुनु राम्रो कुरो हो, तर धेरै ब्याङ्क हुँदैमा विकास हुन्छ भन्ने सोच्नु चाहिँ गलत कुरो हो। एक्ज्याक्टली है। यसमा के हो त भन्नुलाई भने ब्याङ्क कृषि भनेको ब्याङ्कको हिसाबले भयङ्कर जोखिमयुक्त लगानीको क्षेत्र हो है। ब्याङ्कले चाहिँ जबसम्म के अरे कृषिमा चाहिँ तपाईँको के अरे जोखिम न्यूनीकरण गर्ने उपायहरू हामीहरू लिँदैनौँ तबसम्म ब्याङ्कले कुनै पनि ब्याङ्कले जोखिमयुक्त क्षेत्रमा लगानी गरेर आफ्नो पैसा डुबाउन चाहँदैन। म तपाईँलाई एउटा कुरो भन्छु, अहिले हाम्रो परिस्थितिमा कसैले ऋण लिएर व्यवसाय गर्छ भने त्यो मान्छेले चाहिँ फाइदा लिनको लागि चाहिँ धेरै नै ठुलो समस्या, धेरै नै ठुलो चाहिँ त्यो उसले भागीमानी हुनुपर्छ। किनभने त्यसमा म त कुनै बेला त चाहिँ मैले एउटा अध्ययन गर्दाखेरि मैले चाहिँ के थाहा पाएको थिएँ भने, र मैले कतै चाहिँ हाम्रो नीति निर्माताहरूलाई पनि मैले भनेको थिएँ के त भन्दा, यदि कोही मान्छेले कृषिमा ऋण लिएर साँच्चीकै कृषिमा लगानी गरेर उसले चाहिँ त्यो अनुसारसित चाहिँ उत्पादन गर्छ र तपाईँलाई दुध उत्पादन गरेर दिन्छ, धान उत्पादन गरेर दिन्छ, गहुँ उत्पादन गरेर दिन्छ, फलफुलहरू उत्पादन गरेर दिन्छ भने त्यसलाई ऋणमा ब्याज लिने होइन। उल्टो हो, उसले चाहिँ 100 रुपियाँ ल्याछ भने 90 रुपियाँ फिर्ता गरे पनि हुन्छ भन्ने नीति ल्याए पनि हुन्छ। किनभने कृषि हाम्रो लागि त्यति महत्त्वपूर्ण छ। तर त्यो चाहिँ तपाईँको के अरे, तर त्यो त ब्याङ्कबाट सम्भव हुँदैन। हामी कहाँ तपाईँको चाहिँ के अरे युवालाई चाहिँ अनुदान, कृषिमा अनुदान ऋण कार्यक्रमहरू सञ्चालन भएको छ, तर त्यो कसले पाएका? जो टाठाबाठा छन् उनीहरूले पाएका छन्। जसले व्यावसायिक योजना बनाउन सक्छ उसले पाएको छ, जसले फेन्सी प्रोजेक्ट डकुमेन्ट बनाउन सक्छ त्यसले पाएको छ। जो चाहिँ साँच्चीकै किसान हो उसले चाहिँ त्यो ऋण चाहिँ पाउनलाई चाहिँ धेरै पापड बेल्नुपर्छ। म यसमा यो भनेर मैले फेरि ऋणै पाएनन् भन्न खोजेको होइन, तर ऋण चाहिँ उनले कृषिको नाममा तपाईँले तथ्याङ्क हेर्नुहोस्, तथ्याङ्क हेर्दाखेरि हामी कहाँ चाहिँ टोटल ऋणको 12%, नेपालमा ब्याङ्कहरूले लगानी गरेको टोटल ऋणको 12-13% पैसा चाहिँ तपाईँको कृषिमा लगानी भए देखिन्छ तथ्याङ्कले। तर त्यति पनि इम्प्लिमेन्टेसन तर त्यो ऋण कस्तोमा गछ त? त्यो दुई किसिमको हुन्छ। कृषिको ऋणलाई हामी दुई भागमा भन्छौँ। एउटा प्री हार्भेस्ट लोन, खेतीपाती गर्नलाई हुने लोन, अर्को चाहिँ पोस्ट हार्भेस्ट लोन भने मतलब ढुवानी, बजारीकरण, अनि त्यसपछि दाना उद्योग, कृषि उद्योग, के अरे धान मिल, गहुँ मिल भने जस्तो। अब त्यस्तो धेरै जसो ऋण यो पोस्ट हार्भेस्टमा गएको छ, धेरै कम लोन चाहिँ प्री हार्भेस्टमा गएको छ। जबसम्म उत्पादन धेरै हुँदैन, जबसम्म प्री हार्भेस्टको लागि लोन धेरै जाँदैन, उत्पादन बढ्दैन। र जब उत्पादन बढ्दैन अनि यो मिलहरूले के गर्नुपर्छ त? अहिले हजुरले भन्नुभएको थियो, यिनीहरूले के गर्नुपर्छ त? यिनीहरूले कच्चा पदार्थको लागि पनि इन्डियाबाट अन्तबाट चाहिँ चामल लिएर आएर, किन मिल त सेटअप गरिसकेको छ, त्यो मिलको क्यापेसिटी भनेको चाहिँ 1 घन्टामा 2
मेट्रिक टन धान कुट्ने हो। त्यो मिल चाहिँ कम्तीमा तपाईँको चाहिँ 300 दिन प्रतिदिन 8 घन्टाका दरले चलेन भने त मिल फाइदामा जाँदैन। त्यो चलाउनुको लागि उसले के गर्छ त, जति धान यहाँ पाउँछ त्यहाँबाट कुट्छ, नपाएपछि बाहिरबाट चाहिँ ढुवानी गरेर ल्याएर कुट्छ। भनेपछि यो चक्र चाहिँ अहिले हामीहरूको यथार्थ हो। अब यसमा अहिले ब्याङ्कहरूसित हामीहरूले छलफल गर्दाखेरि म त यही क्षेत्रमा काम गरेर नाताले हेर्दाखेरि कस्तो छ, ब्याङ्कहरूलाई समस्या छ। ब्याङ्कहरूलाई समस्या के छ त, ब्याङ्कहरूलाई चाहिँ तपाईँको के अरे 8-10 लाख रुपियाँको ऋण लगानी गर्न कमर्सियल ब्याङ्कलाई पोसाउँदैन। उनीहरूले ऋण लगानी गर्ने भनेको चाहिँ 20, 30, 40, 50 लाख, जति ठुलो भयो त्यति राम्रो। तर कृषिमा साँच्चीकै कृषिमा चाहिँ 50 लाख लिएर चाहिँ लगानी गर्ने हो भने त कति काम हुन्छ सर, विचार गर्नुहोस्। एकदम। भनेपछि त्यति काम गर्ने किसान, त्यति ऋण लिएर कृषिमै लगानी गर्ने किसान त पाउनु पनि गाह्रो छ। हो, एउटा कुरो त्यो। दोस्रो, हामी कहाँ अहिले समस्या चाहिँ कसरी सिर्जना भयो भने जुन किसिमबाट जग्गाको खण्डीकरण भयो, हामी कहाँ उल्टो काम भयो सर। एउटा कुरो के भयो त, जहाँ बस्ती बस्नुपर्ने त्यहाँ ठाउँ थियो त्यहाँ खेतीको लागि छोडियो, जहाँ खेतीको लागि जग्गा छोड्नु पर्ने थियो त्यो ठाउँमा चाहिँ घडेरी बनाएर प्लटिङ गरेर जग्गा बिग्रियो। भनेपछि अहिले हामीसित चाहिँ राम्रो राम्रो जग्गाहरू चाहिँ सबै के अरे कृषिमा चाहिँ प्लटिङमा घर बनाउने ठाउँमा चाहिँ प्रयोग भयो भने अलि चाहिँ नराम्रो जग्गाहरू चाहिँ अहिले खाली जग्गाहरू छन्। त्यसले गर्दाखेरि यसले चाहिँ हामीहरूलाई यो पनि एउटा कारण यस्तो भइरहेको छ कि जसले गर्दाखेरि कृषिमा चाहिँ त्यति आकर्षण भएको छैन। अर्को कुरो, अहिले चाहिँ विगत तपाईँले चाहिँ के अरे 10 अहिले पनि तपाईँले त्यो कुरो ल्याउनु भएको थियो, 46 सालदेखि अहिलेसम्ममा चाहिँ हामी कहाँ ठुलो सिँचाइको आयोजनाहरू कति बने त? एउटा रानी जमरा कुलेरिया सिँचाइ योजना जुन पश्चिममा छ त्यो एउटा, अर्को बबई दोस्रो। यो बाहेक अहिले हामीसित चाहिँ अब हामी कृषिमा प्राथमिकता दिए भन्छौँ, तर हामीसँग चाहिँ कृषिको लगानी चाहिँ यसमा महाकाली सिँचाइ यस। त्यो बाहेक अरूसित हामीसित त सिँचाइमा हामीले जोड दिएका छैनौँ। अहिले हामी के छ, यत्रो नदी नाला भएको चाहिँ मुलुक छ, यति अथाह पानी छ भन्छौँ, अनि हामी भन्छौँ हाम्रो होइन, हामी भन्छौँ के त, स्प्रिङ्कल चलाऊ, ड्रिप इरिगेसन गर भनेको छ। त्यो त स्प्रिङ्कल ड्रिप इरिगेसन चलाउने भने त मरुभूमि हो, जहाँ पानीको समस्या छ। हामी कहाँ त अथाह पानी भएको ठाउँमा त तपाईँको त त्यो पनि चलाउने हो, तर हामीसित त्यसलाई सदुपयोग गर्ने हो। अब अर्को पाटो तपाईँले जुन अहिले गैर सरकारी संस्थाहरूको कुरो गर्नुभयो, गैर सरकारी संस्थाहरूको भूमिका धेरै मुलुकहरूमा राम्रो छ, तर गैर सरकारी संस्थालाई राम्रोसँग चलाउने भन्नेमा पनि अगेन राज्यको ठुलो भूमिका हुन्छ। राज्यले हो गैर सरकारी संस्थालाई नचाउने, न कि गैर सरकारी संस्थाले राज्यलाई नचाउने होइन। हामी कहाँ उल्टो भइरहेछ। कतिपय गैर सरकारी संस्थाहरूले तपाईँको चाहिँ हाम्रो के अरे सरकारी संरचनालाई नचाउँछन्। त्यो भयो भने विकास हुँदैन, उनीहरूले भने अनुसार हुन्छ। तर हाम्रो चाहिँ कस्तो हुनु पर्यो भने, छिमेकी मुलुक भारतमा हेर्नुहोस्, बङ्गलादेशमा हेर्नुहोस्, गैर सरकारी संस्थाले जे पाए त्यही गर्नै पाउँदैन। गैर सरकारी संस्थालाई सरकारले यसरी चाहिँ नियन्त्रणमा राखेको छ कि तपाईँहरूले चाहिँ को जिम्मामा भनेको यो कामहरू गर्ने हो, यति कामहरू मात्रै तपाईँहरू सीमित हुनुहोस्, बाँकी कामहरू तपाईँ छुन पनि पाउनुहुन्न भनेर त्यसरी चाहिँ उनीहरूलाई एकदम निर्देशित गरे हुन्छ। तर हाम्रोमा गैर सरकारी संस्था कोले कतिले काम गर्छन्, कसले के काम गर्छ भन्ने हामीलाई थाहा पनि हुँदैन। त्यसले गर्दाखेरि जब हामीले चाहिँ अरूलाई छाडा छोड्छौँ भने उनीहरूबाट चाहिँ तपाईँले चाहिँ के अरे राम्रो काम होला भन्ने अपेक्षा गर्नु चाहिँ दिवा सपना मात्रै हुन्छ। एकदमै करिब अन्ततिर पनि आइसक्यो। अहिले पछिल्लो पटक बैङ्कहरू क्राइसिस छ भन्छ, पैसा अथा पनि भन्थ्यो, केही समय चाहिँ होइन कोभिड लगत्तै पनि धेरै भन्थ्यो, तर चाहिँ अहिले पछिल्लो पटक बैङ्कहरू रितो छन्। विभिन्न किसिमका कमिसन दुनियाँ गराएर फेरि इन्सुरेन्सबाट बैंक विभिन्न किसिमले अहिले कामचलो हर्काएर गरिरहेको छ। यो अवस्था कसरी सिर्जना भयो र यसलाई चाहिँ न्यूनीकरण गर्न, यसलाई चाहिँ समाधान गर्न, निराकरण गर्न के विधि अपनाउँदा सरकारलाई सहजता बढाउँछ? अब अहिलेको यो तरलताको समस्या जुन हजुरले भन्नुभयो, यसमा चाहिँ अहिले हामीलाई योभन्दा अगाडि करिब 10 वर्ष अगाडि पनि हामी कहाँ तरलता समस्या थियो। त्यो बेलाको तरलताको समस्या र अहिलेको तरलताको समस्या एउटै होइन। त्यति बेलाको तरलताको समस्या ब्याङ्कमा पैसा थिएन, तपाईँले चाहिँ त्यो निक्षेप पैसा लिन जानुभयो भने पाइँदैन थियो, त्यो चाहिँ साँच्चीकै तरलताको समस्या हो। अहिलेको तरलताको समस्या भनेको नीतिगत हिसाबले आएको समस्या हो। भने मतलब जुन कर्जा निक्षेप अनुपात जुन एउटा तोकेको छ 90% मेन्टेन गर्नुपर्ने भन्ने, अब त्यो आफैमा वित्तीय क्षेत्रको स्थिरता ल्याउनको लागि यसको अति महत्त्वपूर्ण छ। त त्यो रेसियोमा कसैले पनि डिबेट गर्न सक्दैन। तर अहिले यतिखेर के भयो त भन्दाखेरि 3टा कुरो भयो सर। एउटा कोभिडको कारणले गर्दाखेरि जसलाई हामीले चाहिँ ठुल्ठुला लगानीकर्ताहरू इन्डस्ट्रियल हाउसहरूलाई ऋण लगानी गरेको थियो, उनीहरूबाट चाहिँ तपाईँको जुन किसिमको चाहिँ योजनाअनुसार पैसा फिर्ता आउनुपर्ने थियो नि, असुली हुनुपर्ने थियो, सबैको किस्ता चाहिँ
पर सारेको चाहिँ अवस्था हो, जसले गर्दाखेरि जति किस्ता आउनु पर्ने त्यो नआएको अवस्था एउटा हो, जसले गर्दा किस्ता नि आएन, सामान्य आएन। राइट। त्यसले गर्दाखेरि अलिकति तरलता समस्या भयो। दोस्रो, मान्छेहरूसित चाहिँ जुन कोभिडको बेलामा चाहिँ मान्छे 2 वर्ष त कामै नगरिकन बसे नि, र जति पनि मान्छेहरूसित थियो त्यो अब त हजुर हामी सबैले पनि गरेको के हो, जसको चाहिँ सरकारी नोकरी छ त्यसको त बेग्लै कुरो हो। अरूहरूले गरे भने त के हो त, आफूले चाहिँ के अरे जुन ब्याङ्कमा राखेको हाम्रो बचत छ त्यही बचतलाई खाएर 2 वर्ष बिताएन मान्छेहरूले, आम सर्वसाधारणले त। भनेपछि उनीहरूको चाहिँ त्यो बचत गर्ने क्षमता नि ह्रास भएको दोस्रो कुरो। र तेस्रो कुरो के हो त भन्दाखेरि यो कोभिड जब अलिकति मत्थर भयो, मत्थर भइसकेपछि अलिकति मान्छे चाहिँ उत्साहित पनि भएको, अब राम्रा दिन आउँछन्, व्यवसाय गर्नुपर्छ भनेर कर्जाको माग पनि बढिरहेको अवस्था हो। यो यतातिर पुँजीको स्रोत नआउने, असुल लगानी गरे पैसा फिर्ता नहुने, यतातिर तपाईँको चाहिँ के अरे लगानीको लागि चाहिँ धेरै स्रोतहरू चाहिँ मागहरू आउने, र तेस्रो सरकारको अहिले जुन पुँजीगत खर्च हुन्छ नि, पुँजीगत खर्च पनि एकदमै न्यून रूपबाट चाहिँ खर्च हुने। अहिलेसम्म तपाईँको चाहिँ 27-28% भन्दा खर्च भएको छैन। अनि त्यो पैसा त तपाईँको ट्रेजरीमा गएर थुप्रियो फेरि कति पैसाहरू। अब यतातिर सरकारले खर्च गरेर ट्रेजरी मनी पनि सर्कुलर नहुने, अनि यतातिर तपाईँको चाहिँ के अरे कर्जाको माग पनि गर्ने कारणले गर्दाखेरि चाहिँ ब्याङ्कहरूलाई चाहिँ के भयो त, बाध्यात्मक अवस्था 90% सिडी रेसियो मेन्टेन गर्न के अरे बढाउन नपाउने, अथवा अलिअलि बढायो भनेसम्म चाहिँ अब तैपनि अर्को रिपोर्टिङ टाइमसम्म त मिलाउनु पर्ने, जसले गर्दाखेरि अब उनीहरूसित चाहिँ अहिले तपाईँ हामीले चाहिँ ब्याङ्कमा गएर चाहिँ चेक काट्न गयो अथवा गयो भने तपाईँलाई पैसा नदिने समस्या होइन अहिले, हो के त भन्दा ऋण माग्न गयो भने नपाउने समस्या, नपाउने। त्यो भनेपछि यो अर्को खालको ऊ चाहिँ यो मैले अहिले भने नि यो सिस्टममा भएको चाहिँ परिवर्तनको कारणले आएको समस्या हो, र यसलाई चाहिँ समाधान गर्नको लागि केही समय लाग्छ जस्तो लाग्छ मलाई। यो छिट्टै आज भोलि 1-2 महिना 2 महिनामा यो समाधान हुँदैन। करिब हामी अन्ततिर आइसक्यौँ। सरकारलाई 1, 2, 3 सर्टकटमा तपाईँ चाहिँ 1 मिनटमा टुङ्ग्याइदिनु सर। अब यसमा मैले देखेको चाहिँ सरकारले अहिले गर्नुपर्ने कुराहरू भनेको चाहिँ हाम्रो नम्बर 1 हाम्रो चाहिँ के अरे जुन विकासका खर्चहरू हुन्छ नि, विकासको बजेटहरू बनाउँदाखेरि चाहिँ अलिकति प्रायोरिटाइज गर्ने क्या है, कनिका छरे जस्तो धेरैलाई खुसी पार्ने हिसाबले चाहिँ नगरिकन कनिका छरे जस्तो चाहिँ 1, 2, 3 भनेर मान्छेले चाहिँ पत्याएर एउटा चाहिँ सरकारप्रति कन्फिडेन्स हुन आउने वातावरण चाहिँ एउटा प्रायोरिटाइज बजेट गर्ने, सक्ने कुराहरू मात्रै गर्ने र जसको चाहिँ रेडिनेसहरू गर्ने। दोस्रो, योजना बनाउँदाखेरि हाम्रो चाहिँ अर्को समस्या हुन्छ, योजना पार्ने हाम्रो चाहिँ होडबाजी हुन्छ, तर त्यसबाट चाहिँ त्यसलाई कार्यान्वयन गर्दा कति अप्ठ्यारो छ के छ भन्ने कुरा हामीले जोड दिँदैनौँ। त्यसलाई हामी चाहिँ योजनाको रेडिनेस भन्छौँ, योजनाको चाहिँ पूर्ण तयारीका साथ हामीले तयारी गर्नुपर्छ भन्ने दोस्रो पाटो भयो। तेस्रो, अझै पनि हाम्रो फोकस भनेको स्वास्थ्य शिक्षालाई त नकार्न सकिँदैन। त्यसपछि हाम्रो फोकस भनेको चाहिँ जुन चिजहरू भनौँ न, हाम्रो जस्तो मुलुकले कृषिको चाहिँ आयातमा भर पर्नु भने त लाज पर्नु कुरो हो नि। त्यसले गर्दाखेरि कृषिलाई चाहिँ को उत्पादन बढाउन कसरी सकिन्छ त्यतातिरका चाहिँ एकदम फोकस्ड एक्टिभिटीहरूमा हामीले जोड दिनु पऱ्यो। त्यसको लागि हामीले चाहिँ कृषिका पूर्वाधारहरू, सिँचाइ, त्यसपछि तपाईँको चाहिँ के अरे बाटोघाटो, सानसानो बाटोघाटो, अनि त्यसपछि यो शीत भण्डार अथवा चाहिँ यो व्यापार भनौँ न बजारीकरणका कुराहरूमा चाहिँ सरकारले चाहिँ ध्यान दिनुपर्छ। र चौथो, पशुपालन हाम्रो चाहिँ सबभन्दा आकर्षक कृषिभन्दा पशुपालनमा हामीले धेरै आकर्षण देखेका छौँ। त्यो आकर्षण देखेको हुनाले चाहिँ पशुपालनलाई विशेष फोकस गरेर हामी अगाडि बढ्न सक्यौँ भने हामी चाहिँ के अरे यो कृषि अहिले भएको चाहिँ सङ्कट पनि हामीले टार्न सक्छौँ, र सरकारलाई जुन एउटा वैदेशिक स्रोतको चाहिँ सङ्कुचनको अनुभव भइरहेछ त्यसलाई पनि हामीले चाहिँ केही हदसम्म समाधान गर्न यसले मद्दत गर्छ जस्तो लाग्छ मलाई। हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। आज मलाई तपाईँको स्टुडियोमा बोलाएर यति कुरा राख्न दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। दर्शकबिन, हामी कुरा गर्दै थियौँ डाक्टर नरहरि ढकाल, उहाँ आर्थिक विशेषज्ञ हुनुहुन्छ। हस्, तपाईँले अर्को विषय र प्रसङ्ग साथ यहाँमा आज बस्ने बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। एबिसी न्युज हेर्दै गर्नुहोस्। नमस्कार।